मंसिर 4 गते हुने संघीय संसदको आम निर्वाचनमा मैले आमा चिन्ह स्वतन्त्र राष्ट्रिय शक्तिहरूको साझा चुनाव चिन्ह आमा चुनाव चिन्ह लिएर यहाँहरू समक्ष उपस्थित भइरहेको छु। हजुरहरूले आमा चिन्हमा मतदान गरी यो 10 नम्बर क्षेत्रबाट विजय गराइदिनु हुनेछ भन्ने पूर्ण विश्वास पनि राख्दछु। मंसिर 4 गते आमा चिन्हमा मतदान गरी विजय गराइदिनु होला। नमस्कार, म गंगा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसायी अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत रहेर दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु र विगत लामो समयदेखि लोक संस्कृति लोक सम्पदाको संरक्षण क्षेत्रमा विभिन्न कामहरू गर्दै आइरहेको छु। आगामी मंसिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी हजुरहरूको माझमा उपस्थित भइरहेको छु। हामीले यो आम निर्वाचनमा लोक संस्कृतिको जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ, नेपाल आमाको पहिचानलाई विश्वव्यापी बनाउनुपर्छ, नेपाली राष्ट्रिय विभूतिहरूको सम्मान गर्नुपर्छ, नेपाललाई केन्द्रमा राखेर राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानका साथ यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। हामीले भाद्र महिनाको प्रारम्भदेखि यो 10 नम्बर क्षेत्रमा रहेका मठ मन्दिर गुम्बा तीर्थस्थलहरूको भ्रमण गरी सोको अवलोकन गरी ती तीर्थस्थलहरूको उजागर प्रस्तुतिकरण हजुरहरूको सामु गरिसकेका छौँ। सो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भसँगै हामीले सामाजिक जागरण अभियान लिएर यो 10 नम्बर क्षेत्रमा आइरहेका छौँ। हाम्रा समाजका अग्रज व्यक्तित्व अनुभवी व्यक्तित्वहरूसँग ज्ञान आर्जन गरी समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, क्षेत्रको विकासमा कसरी योजनाहरू बनाउन सकिन्छ, ऐन कानुनहरू कसरी मस्यौदा गर्न सकिन्छ भन्ने कुराको पनि टिपोट गरिरहेका छौँ। अग्रज व्यक्तित्वहरूको माध्यमबाट सुझावहरू पनि लिइरहेका छौँ। समाज बद्ल्यो भने मात्रै हामी बदलिन्छौँ, हामी बदल्यौँ भने समाज बदलिन्छ। यो मान्यताका साथ अगाडि आइरहँदा हामीले समाजका विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वहरूका राय सल्लाह सुझावहरू लिइरहेका छौँ। आज भने हामी आध्यात्मिक क्षेत्रका अग्रज व्यक्तित्व पण्डित ज्योतिष एवं डाक्टर रुद्रनाथ अधिकारीज्यूको घरमा आइपुगेका छौँ। उहाँबाट लिएका राय सल्लाह सुझावहरू यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्नेछौँ। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, हामी असोज महिनाको प्रारम्भदेखि 10 नम्बर क्षेत्रका अग्रज व्यक्तित्वहरूको समीपमा गएर आशीर्वचनहरू लिँदै हाम्रो संस्कृतिलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सल्लाह सुझाव सङ्कलन गरिरहेका छौँ। हाम्रा आदरणीय पूजनीय गुरु पण्डितज्यू ज्योतिष डाक्टर रुद्रनाथ अधिकारी गुरुजीको घरमा आइपुगेका छौँ। सुरुमा म गुरुजीलाई प्रणाम गर्दछु। हजुर नारायण, नमस्कार। गुरु, हामी यो असोज महिनाको प्रारम्भदेखि नै यो 10 नम्बर क्षेत्रमा रहनुभएका हाम्रा अग्रज व्यक्तित्वहरूसँग सल्लाह परामर्श लिइरहेका छौँ, सङ्कलन गरिरहेका छौँ। यो हाम्रो संस्कृतिको जगमा टेकेर विकास निर्माण र समृद्धि खोज्नुपर्छ भन्ने अभियानलाई सुदृढ बनाइरहँदाखेरि गुरुहरूसँग हामी आशीर्वचन लिनकै निम्ति यहाँ पाउ कष्ट गरेका छौँ। गुरु, सुरुमा हजुरको आफ्नै मुखारविन्दबाट अलिकति हाम्रो नेपाली जनताको बिचमा परिचय पनि राखिदिनु। हजुर, म पण्डित ज्योतिष रुद्रनाथ अधिकारी, अब धर्म संस्कार संस्कृतिको लागि मेरो बाँकी जीवन राष्ट्र राष्ट्रियता समाज सभ्यता अनि संस्कार संस्कृति र मेरो मौलिकताको जगेर्नामा बितोस् अब मेरो जीवनका उत्तरार्धका क्षणहरू भनेर म पनि लागिराखेको छु। विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर, धार्मिक सङ्घ संस्थाहरूमा आबद्ध भएर यहाँसम्मको जीवनयात्रा चलिराखेको छ र यस्तै महनीय व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू र विद्वत्वर्गहरूसँगको सामिप्यता, सद्भाव, उहाँहरूको प्रेम र प्रेरणा मैले सधैँ निरन्तर रूपमा पाइराखेको छु र मसँग रहेको ज्ञान, चेतना, विवेक जुन सकारात्मक छ त्यो मेरो देहसँगै जलेर नजाओस्, किनभने मानव जीवन क्षणभङ्गुर छ,
एक दिन जन्मिएपछि मृत्यु शाश्वत छ र एक दिन अन्तिम यात्रा भनेको हाम्रो महायात्रा भनेर भनिन्छ। हामी यात्रा कहिले नि महा हुँदैन र एउटा मात्रै क्षण हुन्छ, त्यो महायात्रा चितामाथिको हो र हरेक मान्छेको विसर्जनको थलो त्यही हो र जीवनको चाहिँ यात्रालाई विश्राम दिने र विसर्जन गर्ने भनेको अन्तिम अग्नि नै हो, चिताग्नि हो। अनि त्यहाँ मसँग भएका मसँग रहेका जे जति मैले प्राप्त गरेँ मेरा गुरुजनहरूबाट, मेरा मातापिताबाट, यो धराधामबाट मैले जे जति सिकेँ जाने देखेँ र मैले आफूले अनुसन्धान र अनुभव अनि जहाँ दक्षता योग्यता विद्वत्ता मैले प्राप्त गरेँ त्यो केही न केही यो धरतीमा मैले छोडेर जान सकूँ, यो समाजमा छोडेर जान सकूँ, यो राष्ट्रमा छोडेर जान सकूँ भन्ने सङ्कल्पका साथ म पनि लागिराखेको छु प्रत्यक्ष वा परोक्ष रूपमा। र यहाँहरू जस्तै चिन्तनशील सत्सङ्कल्पित व्यक्तित्वहरूसँग चाहिँ मेरो समागम छ। कसैलाई चित्त बुझ्ला कसैलाई चित्त नबुझ्ला तथापि म अलिकति कटु स्वभावको छु, जहाँनिर राष्ट्रमाथि धर्ममाथि संस्कारमाथि प्रहार हुन्छ र त्यहाँ अन्याय हुन्छ अनि त्यहाँ मैले बोल्ने गरेको छु र आउने दिनमा मलाई कुनै किसिमका पदीय हैसियत र यहाँ स्थानभन्दा पनि योग्य प्रवृत्तिका पात्रहरू अब राष्ट्र निर्माणमा जुट्नुपर्छ र यी कुसंस्कार दुराचार अनाचार भ्रष्टाचार लाई उन्मूलन गर्नको लागि अब सुसंस्कारित व्यक्तिहरूको आगमन हुनपर्दछ र प्रादुर्भाव हुनपर्दछ, बौद्धिक वर्गहरू अब अगाडि आउनुपर्दछ र युवा वर्गहरू मेरो मैले यो अभियान अहिले चलाइ पनि राखेको छु विशेष गरी काठमाडौँ 10 युवाहरू मात्रै साधन झन्डा र डन्डा बोकेर मात्रै पोलिटिक्सको दास भनेर हिँड्ने होइन, अब निर्णायक युवा हो, युवा शक्तिहरू यो त्यो म र त नभनिकन अब एक भएर युवा शक्ति एकजुट भएर अब निर्णायक ठाउँमा पुग्नु पर्दछ र अब कसैको दास र कसैको दबाब प्रभाव र अभावको दास भनेर कसैको हतियार र माध्यम कुर्सीमा पुर्याउने सत्तारोहण गराउने माध्यम मात्रै नबन युवा जाग युवा जाग युवा अब समय आएको छ जाग युवा। यो देश हाम्रो हो, यो राष्ट्र हाम्रो हो र यसलाई हाम्रो आफ्नो बनाउनु छ र यहाँ विदेशीहरू लगायत विदेशीका भत्ता खाएर यो राष्ट्रको अस्मितालाई धरोटी राख्नेहरूलाई परास्त गर्नु छ भनेर म यही सन्देश दिइराखेको छु। गुरु हजुरले संसारको आधा मुलुक आधा संसार त प्रत्यक्ष आँखाले देख्दै घुमि पनि सक्नुभएको छ, विश्व धरातलमा नेपाली अहिलेको अवस्था के देखिन्छ? नेपाली धरातल हेर्नुहोस्, वास्तवमा भन्यो भने हाम्रो भूगोल जस्तो छ, हाम्रो भौगोलिक अवस्थिति जस्तो छ, यो हामी दुईवटा ठुला महाशक्ति राष्ट्रको बिचमा शक्तिशाली राष्ट्रको बिचमा चेपिएको, पृथ्वीनारायण शाहले भनेको जस्तै दुई ढुङ्गाको बिचको तरुल हुँ, यो शाश्वत हो। अनि यसमा हामीले विभिन्न पश्चिमा सभ्यता संस्कृति र प्रभावलाई भित्र्याइराखेको छ मेरो देशको पोलिटिक्सले। अनि यहाँ यसको दूरदर्शिता छैन, भोलि मेरो देश असफल भयो भने म कुन देशमा बसेर राजनीति गर्ने होला भन्ने चिन्तनसम्म पनि यो देशका शासकहरू अथवा राजनीतिका पण्डित भनेर अगाडिपट्टि निस्केर समाजलाई कुण्ठा बनाएर राष्ट्रलाई धरोटी राख्नेहरू संस्कार संस्कृतिलाई बेचेर आफ्नो वर्चस्व एकछिन विदेशीको आशीर्वाद पाएर यो देशमा राजनीति गर्नेहरू जो छन् तिनीहरूले यो देशलाई दासत्वमा त कन्भर्ट गरिसके, युवाहरूलाई बेचेर युवाहरूको ब्लडलाई विदेशी भूमिमा बेचेर त्यो रिमिटेन्समाथि यहाँ दहन गरिराखेका छन् र एउटा देशले उत्पादन गरेको धागो र नुनमाथि कमिसन खाइराखेका छन् र उत्पादनतिर देश जानको त परै जाओस्, संस्कार संस्कृति र मौलिकतामाथि प्रहार भयो भने त्यो देशको अस्मिता र राष्ट्रियता छ्या छ्या र धुजा धुजा हुन्छ। यो हामीले जस्तो दक्षिण अफ्रिकादेखि विश्वको इतिहासलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि त्यो देश कहिल्यै पनि
त्यो देशले प्रगति गरेको छैन र एक पटक त्यहाँको राजनीतिले त्यहाँको राजनीतिले र शासकले गरेको मिस्टेकले एक शताब्दी त्यहाँको जनताले रगत बगाउनु परेको इतिहास विश्वमा जिउँदो छ र हाम्रो अब त्यो अवस्थामा देशलाई यो देशको मैले भन्नुपर्दाखेरि यो देशको हेर्नुहोस् 75% सेयर यिनले बेचिसके 25% स्ट्याम्पिङ सेयर मात्रै यिनले लिएर बसेका छन् निर्णायक सेयर अरूको हातमा छ बहुमत अरूको हातमा छ र निर्णायक सेयर अरूको हातमा पुगिसक्यो र यहाँ स्ट्याम्पिङ सेयर चाहिँ यिनीहरूको हातमा छ साइनिङ निर्णय उनीहरूले गरिदिन्छ र सिग्नेचर यिनीहरूले गरेर मक्ख परेर देशमाथि राष्ट्रमाथि र जनतामाथि दहन गरेर बसिराखेका छन् र राष्ट्र सङ्कटमा छ राष्ट्र र राष्ट्रियता आज सङ्कटमा छ नेपाल आमा रोइरहेकी छिन् एउटा सच्चा सबुतको आगमनको प्रतीक्षामा छिन् अनि आमाको चिरहरण भइराख्दाको अवस्थामा पनि यी मुखदर्शक बनेर ताली खादा र मालामा मस्त छन् माइक माला र खादामा यी मस्त छन् र यिनीहरूले मैले भन्दाखेरि त तितो शब्दमा भन्नुपर्छ कुकुरले 12 वर्ष पुरानो हड्डी खोजेर खान्छ किन न त्यो हड्डीमा कुनै रस छ न त्यो हड्डीमा कुनै मासु छ तर एउटा कुकुरलाई एकतिर हड्डी राखिदिनुहोस् एकतिर मासु राखिदिनुहोस् मासु खाँदैन त्यसले हड्डीलाई मन पराउँछ कारण त्यो हड्डी चपाउँदाखेरि उसको मुखबाट ताजा रगत आउँछ आफ्नै र ताजा मासु खाएको उसले चाहिँ अनुभव गर्छ तर एकछिनपछि उसको मुख चिया चिया भएर अनि ऊ चाहिँ घाँस त्यो औषधि खोज्दै कुकुरले चाहिँ घाँस चुँड्दै खाँदै अनि त्यो चाहिँ उसले चाहिँ त्यसको रिमेडिज खोजिराखेको हुन्छ उपचार खोजिराखेको हुन्छ हाम्रा नेताहरू यिनले गर्ने दुष्कर्म हिजोदेखि गरिराखे निरन्तर रूपमा गरिराखे जनतालाई अन्धकारमा राखे विभिन्न किसिमका प्रलोभनहरू लिएर आएर जनताको बिचमा झुट्टा आश्वासनहरू बाँडिराखे तर गरे के भन्दा राष्ट्र राष्ट्रियता संस्कार संस्कृति र मेरो देशको मौलिकता र मेरो देशको मौलिक धरोहर सांस्कृतिक धरोहरलाई यिनीहरूले धुजा धुजा बनाए आफ्नो स्वार्थको लागि यिनले यति मात्रै सोच्नु पर्थ्यो कि यो देश रहेन मेरो पहिचान रहेन भनेदेखि मैले भोलि कहाँ उभिएर राजनीति गरौँला भन्ने त्यतिसम्म पनि चिन्ता नभए यी निजी स्वार्थमा प्रलिप्त भए र उद्धत भए यसरी नै आज राष्ट्र राष्ट्रियता चाहिँ सङ्कटमा छ संस्कार संस्कृति बेचिसके अस्मिता बेचिसके र नेपाल आमालाई विक्षिप्त बनाइसके अब उदय हुनुपर्छ प्रादुर्भाव हुनुपर्छ र अब त भगवान् पशुपतिनाथको देश मुक्तिनाथको देश अब भगवान्हरूले हाम्रा राष्ट्रदेवहरूले पनि अब सायद त्यो चित्कार र उद्गार गरिराखेका छन् कोही सत्पुरुष र सत्पुत्रको आगमन होस् गुरु यो सबै बिग्रेको चाहिँ मुलुकको नेतृत्व नीति गलत भएको भनेर भनिन्छ होइन नेताहरूले नै गलत बनाएको अब हाम्रो अगाडि चुनाव पनि आइरहेको छ चुनावमा चाहिँ कस्ता युवाहरू अगाडि सरेर विजयी भएर होइन संसदमा गएर नीति बनाउने तहमा पुग्नु पर्ला अथवा हामीले कस्ता चाहिँ युवाहरूलाई कस्ता मान्छेहरूलाई संसदमा पठाउनु पर्ला किनकि यो नीति गलत भइसकेपछि देश डुब्दो रहेछ नेता गलत भइसकेपछि देश डुब्दो रहेछ बिग्रिँदो रहेछ अब यो नयाँ पुस्तालाई नयाँ संस्कारी मान्छेहरूलाई पठाउने सुवर्ण अवसर हाम्रो अगाडि आछ होइन अब हामीले कस्तो प्रवृत्ति भएका मान्छेहरूलाई प्रोत्साहन गर्नु पर्ला यसमा यस्तो छ हेर्नुहोस् मैले नीतिलाई कहिले पनि नीतिलाई म त्यति धेरै दोष दिन्न प्रवृत्तिलाई दोष चरित्र र प्रवृत्ति हो अनि कहिले पनि गाडी जतिसुकै नयाँ होस् जतिसुकै ब्रान्डेड होस् यदि ड्राइभर गलत भयो भने दुर्घटना सुनिश्चित छ हाम्रो देशको यहाँ नीतिको ठेलीहरू त विभिन्न समयमा बदलियो विभिन्न समयमा आफ्ना अनुकूलित परिभाषा समेटेका नीतिहरू त बने यहाँ तर कार्यान्वयन गर्नेहरू यिनै कुपात्रहरू हुन् जसको कारणले देश आज यो जर्जर अवस्थामा पुगिसकेको छ र भू राजनीतिको अवस्था हेर्ने भने विश्वका शक्ति राष्ट्रहरूले खेल्ने रणभूमि बन्दैछ यो देश मलाई त्यहाँनिर चिन्ता छ त्यसैले गर्दा अब मात्रै म नेपाली हुँ भनेर अगाडिपट्टि आओस्
म यो दलको हुँ, यो दलको दास हुँ, यो दलको सदस्य हुँ, यो दलको कार्यकर्ता हुँ नभनेर म विशुद्ध नेपाली हुँ, यो धरतीको एकमुठी माटो उठाएर छातीमा राखोस् र आफ्नो आत्मालाई साक्षी राखोस्। अनि त्यहाँनिर गीता बाइबल केही पनि चाहिँदैन, मात्रै उसले मातृभूमिको एकमुठी माटो लिएर आफ्नो धडकनसँग जोडेर सङ्कल्प गर्न सक्ने र शपथ लिन सक्ने त्यो सच्चा सपुत नेपाली आउनु पर्दछ। र अब युवाहरूले यिनका मुकुण्डहरू उदाङ्गो भइसकेको छ, युवा वृद्धा सबै जन जनबाट यिनको 50 वर्षदेखि मेरो सन्ततिको आज जुन उमेर छ त्यो उमेरदेखि मैले देखेका मुकुण्डहरू यिनै हुन्। यिनका नारा, यिनका भाषा, सम्पूर्ण कुरोहरू सुन्दा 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 र यिनका उदाङ्ग कर्महरू हेर्दा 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 समाज आज यति विदेशन छ, समाजमा यति विदेशन छ, राजनीतिप्रति यति विदेशन छ, शासन सत्ताप्रति यति विदेशन छ र राष्ट्र आज राष्ट्रियता, मेरो राष्ट्रियता नै समाप्त हुने अवस्थामा पुगिसकेको छ भनेपछि अब जो जहाँ भए पनि हिजोको दिनसम्म हामी जुन रुखको तल बसे पनि, जुन झन्डाको तल बसे पनि, जुन डन्डा उठाए पनि ती सम्पूर्ण चिजलाई विसर्जन गरेर राष्ट्रिय झन्डाको मुनि बस्न सक्ने एउटा बस्ने सङ्कल्प दृढ निश्चय गरेर युवाहरूदेखि वृद्धहरूसम्म 100 आमा बुवाहरूदेखि लिएर आएर विचारमा युवा अब युवा साधन होइन, सत्ताको भरेनको लागि चाहिँ लड्ने टाउको फुटाउने युवा होइन, अब युवाले आफ्नो निर्णायक भोट जो भोटिङ अधिकार प्राप्त गरेका छन् तिनीहरू मात्रै होइन प्रत्येक बालबच्चाहरू जसले चेतनाको लेभल विकसित भइसकेको छ 10 उमेरका बच्चाहरूले पनि आमा बुवालाई अब भन्न पर्ने बेला आयो कि बुवा आमा जिन्दगीभरि तपाईँले यही विभिन्न किसिमका प्रपञ्चमा तपाईँहरू लतारिनु भयो र हाम्रो मौलिकता र मेरो पहिचानलाई समेत धरोटीमा राखिसकेका रहेछन्, अब तपाईँहरूले आफ्नो विवेकलाई मुर्दा नबनाउनु सही भनेर ती बालकहरूले पनि भन्नु पर्यो र 100 आमा बुवाहरूले पनि यो उपदेश दिनु पर्यो आफ्नो सन्ततिलाई, अब बाटो नबिराऊ है, अब बाटो नबिराऊ, तिम्रो भावी पुस्ता मात्रै होइन तिम्रै भविष्य अनिश्चित छ, अब भविष्यको चिन्ता गर, राष्ट्रको र तिम्रो अनि भावी सन्ततिको पनि तिमीले चिन्ता गर र सत्सङ्कल्पप्रति लाग, यी सम्पूर्ण प्रपञ्चलाई त्याग भनेर ती 100 मातापिताहरूले वृद्धहरूले निर्देशन दिनु पर्यो र ती बालबच्चाहरूले झकझक्याउनु पर्यो र अब राष्ट्रलाई एउटा टर्निङ पोइन्टमा लगेर राष्ट्रको मुहार यहाँ चाहिँ कुरूप बनाइएकोलाई श्रृङ्गार गरेर नेपाल आमालाई सजाउनु पर्यो। मेरो अब यो चुनाव अगाडि आइरहँदाखेरि स्वतन्त्रताको लहर देशले खोजिरहेको छ, स्वतन्त्र मान्छेहरूलाई चुन्ने एउटा जनताको चाहना छ, तर अघि हजुरले भने जस्तै तिनै दलका मान्छेहरू स्वतन्त्रको नाममा नाम फेरेर छद्मवेशी रूपमा आइरहेका छन्। अब निष्कर्ष वाक्यमा देशवासीलाई कस्ता स्वतन्त्रलाई चयन गर्नु पर्ला त्यो पनि अलिकति गाइडलाइन्स हजुरले दिनु न। जसले सनातनलाई बुझेको छ, जसले शास्त्रको मर्मलाई बुझेको छ, जसले नीतिलाई जानेको छ र जसको यो माटोप्रति अगाध प्रेम छ र म मेरो लागि होइन यो धरतीको लागि यो माटोको लागि र समग्र नेपालीको लागि मेरो जीवन आहुति दिन तयार छु भनेर जसले सङ्कल्प गर्छ त्यस्तो सत्पात्रलाई चयन गर्न आवश्यक छ। गुरु हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मेरो 2 राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरू, मैले तितो र कटु शब्दमा केही मेरा भावहरूलाई व्यक्त गरेको छु, यसलाई अन्यथा नलिकन यथार्थ हो भनेर आत्मसात गरिदिनु हुन सबैलाई म अनुरोध गर्दछु। जय होस्।